गृह मन्त्री रवि लामिछानेको देशैभरि चर्चा हल्लाई देश पूर्व परिदेखि नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूसम्म पक्राउ पर्दै धमाधम एकपछि अर्को गर्दै रवि लामिछानेको एक्सनले तर्सिए नेताहरू डा बाबुराम भट्टराईको आग्रह साना दललाई छाडेर तपाईँहरू र काङ्ग्रेसहरू मिल्नुहोस् नेकपा एमाले र काङ्ग्रेसको सरकार बन्यो भने चारै वर्ष टिक्छ खेलाडीको नाममा मानव तस्करी गरेको पाए कारवाही गर्छु खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ बोलचाल हुन थालेपछि एमाले अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालको तीव्र गतिमा भेटघाट पार्टी एकताबारे गम्भीर छलफल जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो सोचाइ छैन माधव कुमार नेपालको भनाइ यो सरकारले भ्रष्टाचारहरूलाई भ्रष्टाचारीहरूलाई जेल पोस्ने काम गर्नेछ नियम पालना गर्ने व्यवसायीहरूले त्रसित हुनु पर्दैन प्रधानमन्त्री प्रचण्डको सुझाव दलहरूसँग यसु अनुहार सहकार्य हुन्छ प्रधानमन्त्री दाहाल बाबुराम भट्टराईको पतन जारी बाबुराम भट्टराई नेतृत्वको नेसपा अन्तत विभाजित बहुमत आफूसँग रहेको दुवै पक्षको दावी सत्ता समीकरण बदलिसके जम्दै ओली माधव कुमार नेपालको दोस्ती माओवादी नेता पक्राउनुभन्दा प्रहरीमा सेटिङ मिलाउँदै गृहमन्त्री रवि लामिछाने डिएसपी कोरमाथि रिस फेर्दै सुशासन कायम गर्दै नीतिगत सुधारका पक्षमा सरकारले काम गर्नुपर्ने सोडिम वाग्लेको भनाई मेरो होटोटी अनुसार ती पर्याप्त छैनन् भन्ने बुझेर नै नयाँ गठबन्धन बनाएको प्रधानमन्त्री दाहालको दावी झन्डै अर्को गठबन्धन बनिसकेको थियो प्रधानमन्त्री पदलाई हामीले महत्त्व दिएर मात्रै माधव कुमार नेपाल सुन तस्करीका फाइलहरू धमाधम खोल्दै गरेका रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न सक्लान् आम जनताको चासो र रिबिल जीबी राई कहाँ छन् भन्ने पत्तो छैन गृहमन्त्री भएको भोलिपल्टै पक्राउ गरेको समाचार फेक अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभाव नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला दर्शक महानुभाव फेरि पनि हामी तपाईँहरू माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस् नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ दर्शक महानुभाव हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेले चालेको कदमलाई तपाईँको प्रतिक्रिया के छ धमाधम सुन तस्करहरू पक्राउ गर्न थालेपछि शीर्ष नेताहरू आत्तिएका छन् दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ नेपाल समाजवादी पार्टीका अध्यक्ष डा बाबुराम भट्टराईले तीन ठुला दललाई मिलेर सरकार बनाउन आग्रह गरेका छन् डा एसडी मुनिद्वारा लिखित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै शेरबहादुर देउवा केपी ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर साझा सरकार बनाएर अगाडि बढ्न आग्रह गरेका हुन् उनी भने एक वर्षमा तीन पटक सरकार परिवर्तन भइसक्यो यही ताल हो भने बाह्रचोटि सरकार परिवर्तन हुनेछ भन्ने चर्चा हुन थालिसक्यो यसरी हुँदैन मैले शेरबहादुर देउवा ओली र हाम्रो प्रचण्डजीलाई पनि यसरी हुँदैन तपाईँहरू बन्नुहोस् बरु एक दुई वर्ष कसरी हुन्छ बान्नुहोस् साना दललाई छाडिदिनुहोस् र तपाईँहरू साझा एजेन्डामा अगाडि बढ्नुहोस् भन्दा मान्नुहुन्न अनि यही खेल खेलिराख्नु भएको छ यसरी देशले गति लिँदैन र सरकार पनि स्थिर बन्दैन यो सरकार पनि धेरै टिके दुई महिना मात्रै बाबुराम भट्टराईको ठोकुवा छ दर्शक महानुभाव त्यस गरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच 50 वर्ष पुरानो सम्बन्ध रहेको बताएका छन् आज शनिबार काभ्रे जिल्ला अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले अब एमाले अध्यक्ष ओलीसँगको पुराना कुरा बिर्सिएर देश बनाउनका लागि एकजुट भएको बताएका हुन् देशमा प्रतिगामी शक्तिहरूले राजतन्त्र फर्काउन प्रयत्न गरिरहेको बेला त्यसका विरुद्ध कम्युनिष्ट विचारधारा बोकेका शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको उनको भनाइ छ केपी ओलीसँगको सम्बन्ध हिजो आजको होइन 50 वर्ष सम्बन्ध हुँदै आएको छ सबै हिसाबले पुरानो कुरा बिर्सेर नयाँ ठाउँमा जान दिउँ पार्टी विभाजनपछि एकअर्काको नाम सुन्दा पनि घृणाको दृष्टि राख्ने ओली र नेपाल सत्ता समीकरणमा आएको फेरबदलसँगै पुनः नजिकिएका छन् ओली निकै लामो समयपछि अध्यक्ष नेपालको घरमै पुगेका थिए साथै अघिल्ला संसद बैठकमा ओली र नेपाल बीच भएको संवादको पनि निकै चर्चा हुन थालेको छ दर्शक महानुभाव त्यस गरी यता भने सुनको अवैध पैठारी तस्करीबारे अनुसन्धान गर्न बनेको जाँचबुझ आयोगले एआइजी सहितकै प्रहरी कर्मचारीलाई अनुसन्धानमा त्रुटि गरेको भन्दै विभागीय कारवाहीको सिफारिस गर्यो एआइजी किरण बज्राचार्य सहित एसपी सञ्जय थापा डिएसपी दुर्गा दाहालले
विभागीय कारवाहीको सिफारिस गरेको थियो। अर्का डिएसपी रुगम कुँवरलाई पनि त्यही मेसोमा विभागीय कारवाहीको सिफारिस गरेको भनेर हल्ला गरियो। जबकि रुगम कुँवर सुन अनुसन्धानमा संलग्न रहेका थिएनन्। उनलाई किन विभागीय कारवाहीको सिफारिस गरेको हल्ला गरियो भन्ने अझै खुलेको छैन। कुँवरसँग व्यापारिक जीवन चलाउने जोडिएको र उनलाई फोन गरेको भन्ने आधारमा मात्रै विभागीय कारवाहीको सिफारिस गरिएको भन्ने हल्ला भएको गृह मन्त्रालयका अधिकारीले दावी गरेका छन्। यद्यपि सुन आयोगमा रहेका अधिकारीहरूले रुगम कुँवरको बारेमा केही बताएका छैनन्। मन्त्रालय स्रोतका अनुसार कुँवरलाई कारवाहीकै सिफारिस भने गरिएको थिएन। उहाँलाई आवश्यक सोधपुछ मात्रै गर्ने भनिएको थियो। बिना विभागीय कारवाहीको सिफारिस छैन। गृहमन्त्री रवि लामिछानेले सुन तस्करी सम्बन्धी प्रतिवेदन सरकारले कार्यान्वयन गर्न लागेको भन्दै सुरुमा मन्त्रालयबाटै चर्चा बटुलेका थिए। पछि मन्त्री परिषदबाट पनि सही निर्णय भयो। गृह मन्त्रालयले प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा पुनः सुन तस्करीको अनुसन्धान गर्ने जनाएका छन्। यद्यपि सो प्रतिवेदनले प्रहरी कर्मचारीको भन्दा पनि माओवादीका धेरै नेताहरू जोडिएको विषयलाई उल्लेख गरेको छ। गृहमन्त्री लामिछाने भने आफ्नो स्वार्थ अनुकूल प्रहरी कर्मचारीलाई दोष लगाउने र उनीहरूलाई कार्यक्षेत्रबाट हटाउने काममा लागेका छन्। पहिलो कुरा त उनले रुगम कुँवरलाई सिआइबीबाट किन सुरुवा गरे भन्ने बारेमा केही पुराना घटनाक्रमलाई हेर्नुपर्ने हुन्छ। 2076 साल साउन 30 गते प्रहरीले तत्कालीन न्युज 24 टेलिभिजनका पत्रकार रवि लामिछाने र युवराज कणेरलाई पक्राउ गरेको थियो। उनीहरूलाई न्युज 24 को कार्यालयबाट पक्राउ गरिएपछि चितवन पुर्याइएको थियो। जिल्ला प्रहरी कार्यालय चितवन र काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरिएको भने पनि त्यति बेलाको अपराध महाशाखाले लामिछानेलाई पक्राउ गरेको हो। पक्राउ गर्ने कमान्डर थिए उनी रुगम कुँवर। उनलाई तत्कालीन महाशाखाका प्रमुख महसुल थापाले पठाएका थिए। संयोगले सुन आएको एकजना सदस्य पनि उनी थापा थिए। त्यति बेला उनीहरूलाई आत्महत्या दुस्साहन गरेको अभियोगमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चितवनको एक होटलमा मृत भेटिएका पूर्व सहकर्मी शालिग्राम पुडा सैनीले मृत्यु पूर्व बोलेको साथ दिनुभएको भोलिपल्टै प्रहरीले रवि लामिछेलाई गिरफ्तार गरेको थियो। दर्शकहरूमा त्यसगरी यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रको सहभागितामा उद्यमशीलतालाई एक साल प्रोत्साहन गरिने बताएका छन्। बाह्रखरी मिडियाद्वारा आयोजित आमन्त्रण गल्फ प्रतियोगिताका विजयहरूलाई आज पुरस्कार प्रदान गर्दै प्रधानमन्त्री दाहालले हजारौँ नयाँ स्टार्टअप र उद्यमशीलतालाई सुरु गरिने बताएका हुन्। आत्मनिर्भरताको व्यवस्थित प्रयास हुनेछ। प्रधानमन्त्री प्रचण्डले भने सुस्त कर्जा प्रवाह मध्यवर्गीय उपभोगमा आएको गिरावट र पुँजीगत खर्चको न्यूनता अन्त्य गर्न नीतिगत सुधार गर्नेछ। वर्तमान सरकारले देशको हितमा सही कार्य गर्नेछ भन्ने विश्वास दिलाउँदै उनले सुशासन सामाजिक न्याय र समृद्ध हासिल गर्ने सरकारको लक्ष्य भएको स्पष्ट पारे। सरकार पुनर्गठनसँगै पुँजी बजारमा सकारात्मक परिवर्तन आएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले वित्तीय अनुशासन प्रशासनिक खर्चमा विमव्ययता उत्पादन तोप वृद्धि र राजस्व चुहावटमा स्थायी नियन्त्रणबाट राष्ट्रको आर्थिक जीवनलाई अझ बलियो बनाउने सरकारको अठोट रहेको दाहालको भनाइ छ। रोजगारी सिर्जना र आयात प्रतिस्थापन सरकारका प्राथमिकता हुनेछन्। प्रधानमन्त्री प्रचण्डले भने पर्यटनमा अहिले देखिएको सुधारलाई कायम राख्दै पर्यटक सङ्ख्या कम्तीमा दोब्बर बनाउने लक्ष्य लिने दाहालको भनाइ छ। दर्शक महानुभाव त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको सबैभन्दा ठुलो चुनौती संविधान गणतन्त्र र संहितालाई समाप्त पार्ने प्रवृत्ति बोकेका पार्टीहरू प्रमुख समस्याको रूपमा रहेको बताएका छन्। रौतहट काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेसलाई वर्ग शत्रु घोषणा गरेर जान नसकिने बताए। उनले भने हामीले काङ्ग्रेसलाई प्रमुख शत्रु भनेर जो संविधानको पक्ष पोषण र गणतन्त्रको रक्षाको भूमिका खेल्न सक्दछौँ त्यसलाई शत्रु घोषणा गर्ने कुरा कुनै पनि हालतमा उचित हुँदैन। विचारमा द्वन्द्व चल्छ, काङ्ग्रेससँग पनि प्रतिस्पर्धा हुन्छ, काङ्ग्रेसका विरुद्ध सङ्घर्ष पनि हुन्छ, तर कहिलेकाहीँ सहकार्य पनि हुन्छ। सङ्घर्ष र सहकार्यको कुरा बुझ्न सकिएन भने सम्बन्ध अगाडि बढाउन सकिँदैन। हामीले धेरैभन्दा धेरै मित्र बनाउने हो, थोरै शत्रु किटन गर्ने हो। अहिले दलाल नोकल शाही पुँजीपति वर्ग नेपाली जनताको प्रमुख शत्रु भएको बताएका छन्। त्यसका विरुद्ध हाम्रो सङ्घर्ष रहन्छ। त्यसो हुँदा हामीले जोसँग सहकार्य गर्दा पार्टी र देश र जनतालाई हित हुने काम गर्छौँ। हाम्रो पार्टीलाई अस्वीकार र व्यवस्था गरेर धोका दिने काम गर्छ भने हामी समयमै सजग हुन्छौँ। हाम्रो पार्टीले राष्ट्रिय राजनीतिमा ठुलो भूमिका निर्वाह गर्न बाँकी नै छ। दर्शकहरू अब त्यसगरी सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम निर्माणका लागि गठित सत्ता गठबन्धनको कार्यदलले न्यूनतम साझा कार्यक्रमको मसुदा शीर्ष नेताहरूलाई बुझाएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल नेतृत्वको 10 सदस्यीय कार्यदलले आज प्रधानमन्त्री निवास बालुवाटारमा कार्यदलले अन्तिम रूप दिएको सरकारको न्यूनतम साझा कार्यक्रम शीर्ष नेतालाई बुझाएको हो। त्यस्तै राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, समृद्ध नेपाल सुखी नेपालको आकाङ्क्षा पूरा गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने विषय मसुदामा समेटिएको छ। कार्यदलले प्रधानमन्त्री
निवास बालवाटारमा पुगेर सत्ता गठनका शीर्ष नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादका अध्यक्ष नेपाल राजसभा सभापति लामी छाने र जसपा अध्यक्ष उपेन्द्र यादवलाई हस्तान्तरण गरेको हो। कार्यदल संयोजक पौडेलले साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्ध अर्थतन्त्रका चुनौती समाधानलाई फोकस गरिएको छ। संयोजक पौडेलका अनुसार न्यूनतम साझा कार्यक्रमको मस्यौदामा संविधानको रक्षा, आर्थिक विकास र समृद्ध अर्थतन्त्रका चुनौती समाधान, आम नागरिकमा आशाको सञ्चार र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। कार्यदलमा एमाले उपाध्यक्ष पौडेल संयोजक छन् भने उपमहासचिव विष्णु रिवाल, नेकपा माओवादी केन्द्रबाट उपमहासचिव दैवर्षमान पुन र जनार्दन शर्मा, राजसभाबाट स्वर्णिम माग्ने र मुकुल ढकाल, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हलाल र महासचिव घनश्याम भूषाल तथा जसपाबाट नेताद्वय राजेन्द्र श्रेष्ठ र मनिष सुमन सदस्य रहेका छन्। कार्यदलले शुक्रबार बसेको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको थियो। एमाले उपाध्यक्ष पौडेल नेतृत्वमा 10 सदस्यीय कार्यदललाई सरकारमा सहभागी 5 राजनीतिक दलको तर्फबाट न्यूनतम साझा कार्यक्रम तयार पार्ने जिम्मेवारी दिएको थियो।